Andreas ko gharma pasnu bhayo Sion ki sasu jaro le thala pareki thin ra timiharule jhattai uhalai niko tinko bishayma bhane uhale najik aera tinko hat samati tinlai uthaunu bhayo ra jarole tinlai chhodi halyo ani tinle uhako sewa garin tyo sas gham roepachi manisharule uhaka ha biramiharu ra bhut lagika haru jammailai lyae सारा शहर नै घरको ढोकामा जम्मा भएको थियो अनि किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनुभएन आमेन यहाँनिर चाहिँ धेरैजना निको भएका भनेर लेखेको छ शीर्षकमा अनि जब परमेश्वरले अनि यहाँनिर चाहिँ वचनमा भने जस्तै अब उहाँ तुरुन्तै सभा घरबाट निस्किएर याकुब र यहोन्नाका साथमा सियोन र अन्द्रियासको घरमा बस्नुभयो है अनि आज साँच्चै नै आज तपाईँ र म पनि अघि नै मैले सूचना पनि भन्दै थिएँ घरेलु सम्मतिको बारेमा जब हामी आफ्नो के अरे प्रवेशका दासहरूलाई ल्याएर हाम्रो कोठामा सम्मति गर्छौँ अनि हाम्रो हरेक समस्याहरू चाहिँ त्यहाँ बताउँछौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ छुटकारा शान्ति आउँदछ आनन्द आउँदछ है अनि यहाँनिर पनि हामीले एकमा भन्यो भने याकुब र यहोन्नाका साथमा सियोन र अन्द्रियासको घरमा बस्नुभयो सियोनकी सासु ज्वरोले ग्रस्त भएकी थिए है सियोन भन्ने प्रभु येशूका चेला उहाँको सासुलाई चाहिँ ज्वरो आएको थियो अनि त्यतिखेर प्रभु येशू चाहिँ उहाँको घरमा उहाँको साथमा जानुहुँदाखेरि अनि त्यहाँनिर चाहिँ सियोनले भनेको थियो गुरुबा मेरो सासु चाहिँ ज्वरोले ग्रस्त भएपछि है अनि त्यतिखेर उहाँले येशूको नाउँमा प्रार्थना गर्नुभयो अनि त्यतिखेर सियोनको सासु चाहिँ ज्वरोबाट छुटकारा पाएर उहाँको दासको सेवा गर्नलाई अगाडि बढेकी थिए अनि त्यतिखेर उहाँ चाहिँ तुरुन्तै निको भएको कुरा पनि यहाँ देखेको छ है सासु ज्वरोले थल्याएर परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने उहाँले नजिक आएर तिनको हात समातेर तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो हेर्नु त आज तपाईँ र मेरो प्रार्थना पनि यस्तै हुनुपर्दछ जब हामी कुनै व्यक्तिकोमा रोगी बिरामीको हामी गएर प्रार्थना गर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ त्यो व्यक्ति चाहिँ उठ्नु पर्दछ त्यो व्यक्ति चाहिँ निको हुनुपर्दछ हामीलाई यो विश्वास चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्दछ जब हामीले बिरामीको लागि प्रार्थना गर्छौँ अनि बिरामीलाई हामी हेर्छौँ निको हुन्छ कि हुँदैन त्यही पनि हामी प्रार्थना चाहिँ गरिदियो भनेर त्यो हिसाबले नगरिदिनु होला किनभने तपाईँले यदि प्रार्थना गर्नुहुन्छ भने विश्वास साथ गर्नुहोस् त्यहाँ चाहिँ ठुलो काम हुन्छ ठुलो चङ्गाइ हुन्छ त्यहाँ चाहिँ ठुलो छुटकारा हुन्छ फेरि मण्डली आज हामी इक्जाम दिन जाँदैछौँ म यहाँ हाम्रो जवान भाइ बहिनीहरू पनि हुनुहुन्छ पढाइको लागि अस्ति हाम्रो अमृत टायर किन गएको है खै म पास हुन्छु कि हुँदिनँ आज हेपीको टायर छ भनेर सायद पास नभएकै होला र मैले खबर पनि नसुनाएको होइन त्यो किन म पास हुन्छु म गर्छु भनेर जानु पर्यो होइन हाम्रो ज्ञानीले हामीलाई अघिल्लो दिन सुनाएको मेरो भोलि टायर छ म खै कुरामा हुन्छु कि हुँदैन भनेर मैले तिमी पास हुन्छ पास सहित जानु पऱ्यो नि प्रार्थना सहित प्रार्थना छैन सङ्गति छैन कहाँबाट हुन्छ भनेर मैले माटीबाट यो शब्द
प्रयोग गर्दै थिए अनि त्यतिखेर हामीले प्रार्थना पनि गर्थ्यौँ साँच्चै ऊ निको भयो ऊ उसले चाहिँ डायरीमा पास भयो सरी निको भएन पास भयो त्यो किनभने हामीमा चाहिँ एउटा के हुनुपर्छ भने म पास गर्छु भनेर है अब हाम्रो बच्चाहरू पढिरहेछ इक्जाममा ए म फेल हुन्छु कि पास हुन्छु भनेर गयो भने के हुन्छ उनीहरू फेलै उनीहरूको दिमागमै त्यो नराम्रो कुराहरू आइसक्यो नि त म फेल हुन्छु होला भन्ने त्यस्तो तर हामीले जे काम गर्दा पनि मैले गर्न सक्छु भनेर हामीले गर्नुपर्छ त्यहाँनिर चाहिँ प्रभुको हात ठुलो हुन्छ त्यसरी अनि यहाँनिर पनि त्यहाँनिर हात समातेर उहाँलाई चाहिँ प्रार्थना गर्दाखेरि त्यतिखेरै ज्वरोले छोडेको कुरालाई पाउँछौँ होइन अनि तिमीले उहाँहरूको सेवा गरे हो निको भएपछि त्यहाँ परमेश्वर दासहरूको सेवा गरेकी थिए उहाँले अनि त्यहाँनिर खानपिनहरू बनाएर उहाँलाई भव्य साथ स्वागत गरेको कुराहरू हामी पाउँछौँ अनि त्यो साँझ साँझ घाम डुबेपछि मानिसहरूले उहाँ कहीँ बिरामीहरू र भूत लागेकाहरू धेरैजना जम्मै व्यक्तिहरू चाहिँ त्यहाँ ल्याए है आज धेरै व्यक्तिहरू ल्याए हामीले पनि यहाँ देख्छौँ मण्डलीमा कति बिरामीहरू आउँछन् कति ऊहरू हुन्छ होइन अनि धेरैजना त्यहाँ गएर चाहिँ निको हुन्छ भनेर आउँछ त्यो अनि त्यतिखेर चाहिँ निको हुन्छ अनि यहाँनिर चाहिँ अनि यहाँ सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरू त्यहाँ भेला बनेका थिए है अनेक किसिमका कतिजनाको टाउको दुख्ने थियो होला कतिजनाको खुट्टा दुख्ने कतिजनाको कान्ने होइन विभिन्न लङ्गडाहरू कतिजना अन्ध कतिजना आँखा नदेख्ने विभिन्न प्रकारका बिरामीहरू चाहिँ परमेश्वरको छेउमा ल्याएका थिए अनि त्यतिखेर परमेश्वरले त्यहाँ प्रार्थना गर्दाखेरि धेरै भूतहरू लागेका व्यक्तिहरू निस्केका थिए अस्ति हाम्रो प्रेम दाईको कुरामा हामी जाने भने प्रेम दाईलाई पहिला योभन्दा पहिला उहाँलाई कामले भेट्दाखेरि अनि छोराले चाहिँ सामान्य हो अब काम छ निको हुन्छ भनेर उसले कसैलाई नभनेको है तर त्यो दाईलाई चाहिँ त्यसरी हानेर चाहिँ त्यस्तो कामले भएको रहेछ हामी हस्पिटलमा जान पनि म एकदमै उठ्यो प्रेम दाई भनौँ भने गर्ने है एकदमै अवस्था एकदम थियो पिसा चाहिँ फेर्ने एकदमै त्यस्तो अवस्था थियो अनि हामीले डाइपरहरू ल्याएर फेरि चेन्ज गरिदिएर अनि हामी आएको त्यो किनभने त्यस्तो अवस्था अनि बजारमै भनेको छ हाम्रो जिन्दगीमा पनि भरोसा छ यसले कुन बेला हामीलाई उठाउनुहुन्छ हामीलाई थाहा हुँदैन है तसर्थ हामीले जुन बेला पनि हामी तयारी साथ बस्नुपर्दछ हाम्रो शरीरको धेरै ख्याल गर्नुपर्दछ त्यही मण्डली अनि हामीले खेलाका चाहिँ कहिले गर्नु हुँदैन आफ्ना शरीरलाई बेला बेलामा चेकअप गरिराख्नु पर्दछ होइन विभिन्न किसिमका अब हामीले हाम्रो बच्चाहरू पढ्यो भने बेला बेलामा उनीहरूमा टेस्ट एक्जामहरू भइरहेछ हो हाम्रो जीवन पनि उमेर ढल्केपछि हामीले टेस्ट गरिराख्नु पर्दछ त्यो अनि यहाँनिर तल हेऱ्यो भने धेरै भूतहरूलाई निकाल्नुभयो तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोलाउन दिनु भएन है अनि पनि यसो चाहिँ को हुनुहुन्छ भन्ने कुरा त्यो भूत लागेको भूतलाई चाहिँ थाहा हुन्छ यो मान्छे चाहिँ आज शक्तिशाली छ यो मान्छेलाई चाहिँ हामी जित्न सक्दैन यो मान्छेले भन्ने बित्तिकै हामी चाहिँ भाग्नु पर्दछ कतिजना रुएर भाग्छ भने कतिजना भमिठो आँखाबाट भाग्छ विभिन्न किसिमका भूतहरू लागेर व्यक्तिहरू चाहिँ निको भएको कुराहरू हामी पाउँछौँ अनि यसरी चाहिँ तपाईँलाई म प्रस्थानको पुस्तकमा पनि हेऱ्यो भने शक्तिद्वारा उहाँ निको भएको विश्वासको शक्तिद्वारा उहाँहरू चाहिँ निको भएका छन् होइन अनि एर्मिया 33:6 हामीले हेऱ्यौँ भने त्यहाँदेखि पनि यही कुराहरू लेखेको छ एर्मियाको पुस्तकमा हामी जाउँ तपाईँलाई म एर्मिया 33:6 है एर्मिया 33 अध्यायको 6 यहाँनिर यसरी लेखेको छ पनि म त्यसमा स्वस्थ र आरोग्यता ल्याउनेछु म तेरो प्रजालाई निको पार्नेछु अनि प्रश्न
Kusiri niko
पानी कति चोटि हामी रोगीलाई प्रार्थना गर्छौं तर त्यो व्यक्तिलाई के रोग लागेको हामीलाई थाहा हुँदैन त्यो कुरा पनि हामीले बुझ्नु पर्दछ लोको 35 पदमा हामी हामी छौं मत्तीको पुस्तक हजुर पाउन कसरी पाउनु भयो भने पढिदिनुस् किनकि म मानिसहरूलाई यसो समस्त शहरहरू र गाउँहरूतिर नौको नौको 35 यसो समस्त शहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो आमेन यहाँनिर चाहिँ यसुले सबै शहर गाउँहरूमा पाकाहरूमा अनि विभिन्न ठाउँहरूमा चाहिँ है कुना कक्षहरूमा चाहिँ परमेश्वरको प्रचार गर्दै अनि तब भूत लागेका धेरै के भन्छ अरे पहिला यो भन्छ नि यस्तो हातहरू यस्तो हुनेलाई के बिरा भयो कुरा कस्तो भन्ने कुष्ठरोग कुष्ठरोगहरू लागेका धेरै मानिसहरू चाहिँ त्यहाँनिर थिए गाउँ गाउँतिर है अनि पहिला हामी सानसानो हुँदा कुष्ठरोग लागेर हाम्रो गाउँमा पनि एकजना थियो है अनि उसले प्रब्लम पाएपछि उसको बिस्तारै निको भएको कुरा गर्दा कालेको गाउँमा त्यस्तो अनि किनभने धेरै व्यक्तिहरू त्यस्ताहरू थिए अनि त्यस्ताहरूलाई चाहिँ परमेश्वरले यहाँनिर पैपसमा के भन्छ अरे तिनीहरूका सभा घरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै गर्दाखेरि त्यस्ता दुर्बल व्यक्तिहरू त्यहाँ निको भएका छन् होइन आज हामीले यहाँनिर आज हामीले यो प्रचार गर्दै गर्दाखेरि तपाईँहरू कतिजनाहरू निको हुनुपर्दछ एउटा विश्वासले हामी किनभने तपाईँहरू चम्काइ हुनुपर्दछ आज किनभने हामीले कतिचोटि परमेश्वरको वचन सुन्दै गर्दाखेरि हाम्रो जीवनमा एउटा शान्तिको हावा झर्ने जस्तो हुन्छ हामी सिलगढी हावा आए जस्तो हुन्छ मलाई कतिचोटि वचनले मलाई छुँदाखेरि त्यो महसुस मैले गर्छु मैले मोबाइलबाटै मैले कतिचोटि वचन सुन्दा पनि मैले त्यो महसुस गर्छु कति आनन्द आउँदछ कति शान्ति आउँदछ होइन त्यो हाम्रो त्यो पीडाहरू हामीले भुल्छौँ त्यो जब हामी बिरामीको छेउमा जान्छौँ अनि हामीले चाहिँ त्यहाँनिर तपाईँलाई केही हुँदैन प्रभुले तपाईँलाई सम्हाल्नु भएको छ सरी परमेश्वरले तपाईँलाई अँगाल्नु भएको छ भनेर हामीले भन्यौँ भने उनीहरूलाई एक किसिमको साहस आउँदछ एक किसिमको हौसला आउँदछ तर हामी बिरामीहरूको अगाडि गएर औ तपाईँ त अब मर्नुहुन्छ होला तपाईँ त लखेरै पो जानुभयो त अब तपाईँलाई के गर्ने त भनेर भन्यौँ भने चाहिँ ऊ निराश हुन्छ उसलाई अझै म चाहिँ अब जाने नै रहेछु भनेर त्यो दिमागमा त्यस्तो कुराहरू पर्छ अस्ति त्यो प्रेमदाई यो अवस्थामा हुनुहुन्थ्यो अनि त्यतिखेर हाम्रो सरोज भाइ त रहनु भयो सरोज भाइले के भन्नुभयो भने ल अब आफन्तहरू को कसा सबै बोलाउनु पऱ्यो भाइ फोन गर्नुहोस् भन्दाखेरि प्रेमदाई त अचेत अवस्थाबाट पनि गर्नुभयो कि उहाँले किनभने उहाँले त्यो कुराहरू सुन्नुभएको रहेछ अनि मैले भने भाइ केही पनि हुँदैन प्रेमदाईलाई कसैलाई बोलाउनु पर्दैन भनेर मैले यसरी भनिदिएँ बोल्न मात्रै नसकेको होइन त्यो उसले सबै कुराहरू सुनिरहेको थियो त्यो अनि त्यहाँ सरोजले त्यस्तो भन्दा यस्तो भन्नु हुँदैन केही हुँदैन मलाई निको हुन्छ अब भनेर मैले यसरी भन्नु प्रेमदाई तपाईँलाई केही पनि हुँदैन है तपाईँलाई निको हुन्छ हामी सक्छौँ अरू कोही नआए पनि भनेर मैले यसरी भन्नु त्यो हो किनभने हामीलाई त्यस्तो ध्यानहरूको अगाडि हामी यस्तो कुराहरू कहिले गर्नु हुँदैन है त्यो कुरा पनि हामीलाई ध्यान दिनुपर्दछ अनि त्यस्तो अनि त्यहाँनिर चाहिँ अनि हामीले प्रार्थना गऱ्यौँ अनि यहाँनिर भने जस्तै अनि हामीले त्यहाँनिर होइन रोगले दुर्बलताहरूलाई निको पार्दै हिँड्नुभयो होइन दुर्बलता भएका व्यक्तिहरू अनि 36 हामीले पढ्यौँ भने धेरै भीडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले हरियो हेर्नुहोस् त आज परमेश्वरले कति रोगी बिरामीहरू देखेर चाहिँ उहाँको हृदय चाहिँ एकदम दयाले भरिन्छ उहाँले एकदमै दया अनि अनुग्रह हाम्रो जीवनमा हालिदिनुहुनेछ अनि यहाँनिर अझै तल पऱ्यो भने किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए हेर्नुहोस् है एउटा गोठालो बिनाको भेडाहरू
पवित्र अभिषेक सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्यको कर्महरू कामहरू हुन् आमेन यहाँनेरि चाहिँ तिनमा र निको पार्नलाई तपाईँले आफ्नो बहुली फैलाउनु हुँदा आफ्नो पवित्र शिव प्रभुको Ani wani bang deu nanti tim bikin
Ini rahmat Yesus,